गरेर देश तपाईँको खाल्टोमा पर्ने कारण त्यही भएर देशको बेइज्जत हुन्छ यस्तो कुराहरूले गरेर। तपाईँको सबभन्दा ठुलो कुरो भनेको ओमजी मैले एउटा कुरा यो भन्नै पर्छ, मैले विदेश आएको बारेमा बोलेको पनि थिइनँ। भाइको त्यो सोच के रहेछ भने छेडिक नाम कमाऊ र छेडिक एकैताल धनी धनी हुँ भन्ने सोच रहेछ। त्यस्तो कुराले कहिले पनि हुँदैन भाइ। तिमीसँग मेरो धेरै राम्रो छ, मेमोरी किङसँग मेरो पनि धेरैजनासँग सङ्गत छ। मेमोरी किङले तपाईँको सबै भोलिको दिनमा तपाईँको देश विदेशमा गएर आफ्नो योग्यता देखाउनु पर्यो भने म पछाडि फर्किन्छु, म यता बस्छु तपाईँहरू उता फर्किनु भनेर त्यसरी मान्छ। भोलि सिक न, मेमोरी किङहरू अरू छन्, अरूसँग गएर सिक बुझ जान हरेक कुराहरू आफ्नो हातमा लियो अनि बोल न। अनि कता कताबाट मलाई घर कसले उपहार दियो अरे, त्यति गर्दैमा कसैले काठमाडौँमा घर उपहार दिन्छ ओमजी। म पनि यही माटोमा जन्मेर हुर्केको मान्छे हो। हरेकजना मेमोरी किङले गरिदिँदाखेरि अरूलाई शुद्ध आफै आक्षेप आएका आएन भन्नुहोस् त। हिजोकै दिनमा कानुनी दायरामा उहाँ त्यो भाइ आउनु पर्थ्यो। हिजो नआउँदाखेरि त्यो भाइको मनोबल उच्च भयो र अहिले उसले गऱ्यो। अहिले पनि केही भएन भने भोलि झन् धेरै उच्च मनोबल होला। विदेशतिर साँच्चै के भन्नुहोस् त ओमजी, यस्तो कुरा गर्यो भने 25-30 वर्ष जेल हाल्छ ओमजी। इट्स नट अ जोक। दर्शकवृन्द, अहिलेको राजनीतिक अवस्था सँगसँगै सामाजिक सञ्जालमा निस्केका विभिन्न किसिमका टिका टिप्पणीहरू सहित आज हामी यसै विषयवस्तुमा हामी केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि समाजसेवी र देशको परिवर्तनका लागि लडिरहनु भएको र आफ्ना बुलन्द आवाजहरू पस्किरहनु भएको समाजसेवी दाई सुनिल केसीजी हामीसँग हुन्छ। सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। मेमोरी किङ भनेर चिनिएका विजय साई, जसले चाहिँ भनौँ न किताब छिनमै, उहाँको सबै भिडियोहरू त तपाईँले हेरिसक्नु पनि भएको छ। पछिल्लो समय अमेरिकाका नागरिक डेलिससँगको अन्तर्वार्तापछि फेरि पनि विवादमा तानिएका छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, ताकि एउटा नेपालीले विश्वमाझ एउटा राम्रो तरिकाले छाप छोड्दाखेरि नेपाल भनेर हामी पनि गर्व गर्छौँ होइन? उनीहरूले पनि त्यही किसिमले हेरिरहेका हुन्छन्। कति त हाम्रा देशका सम्पदाहरू पनि अरू अरू देशले हाम्रो भनेर भनिरहेको अवस्थामा पनि हामीले चाहिँ कसरी जानुपर्छ, अथवा विजय साईले चाहिँ तपाईँले कसरी हेर्नु? यस्तै कुराहरूले गरेर देश तपाईँको खाल्टोमा पर्ने कारण त्यही भएर देशको बेइज्जत हुन्छ यस्तो कुराहरूले गरेर। तपाईँको सबभन्दा ठुलो कुरो भनेको ओमजी मैले एउटा कुरा यो भन्नै पर्छ, मैले विदेश आएको बारेमा बोलेको पनि थिइनँ। नम्बर 1 बुझ्नु भएन, किनभने म जे पाएँ त्यही विषयमा बोलेर हिँड्दा पनि हिँड्दैन थिएँ। यो नेसनल इस्युज हुँदाखेरि जतिखेर तपाईँहरूको त्यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदाखेरि त्यतिखेर पनि त्यहाँ ती आम पत्रकारले सोध्नुभयो, त्यसपछि त्यो डट डट गरेर के लेखेको, त्यसपछि त्यहाँका साथीभाइहरूले फालिदिनु भयो। किनभने यो नेसनल इस्युज भइरहेको छ, यस्तो नेसनल इस्युजमा जे पाएँ त्यहीमा बोलेर हिँड्नु हुँदैन, म बोलेको पनि थिइनँ। जब त्यो तपाईँले भने जस्तै विदेशी नागरिक जो त्यो उहाँ पनि आफू पनि एउटा त्यो तपाईँको मेमोरी किङ, जसले त्यो उहाँको कुरा गरिसकेपछि यो त्यो अब देशभन्दा पनि बाहिर गयो। देशभन्दा बाहिर गइसकेपछि यो भाइलाई झस्काउने पनि काम त्यो हामीले पनि गर्नुपर्छ, हाम्रो ठाउँबाट पनि गर्नुपर्छ भनेर म बोलेको खास। नत्र म जे पाएँ त्यही विषयमा बोल्दिनँ। किनभने धेरै कुराहरूमा मैले कति कुरामा सबै कुरामा मैले मात्र राम्रो गर्छु, सही कुरा मैले बोल्न जानेको छु भन्ने खोजेको पनि होइन। मभन्दा अग्रज दाईहरू हुन्छ, म विभिन्न क्लब संस्थामा छु, विभिन्न यत्रो काम गरेर हिँडिरहेको छु, मलाई पनि सरसल्लाह दिने जे पाए त्यो विषयमा तिमी नबोल भन्ने दाईहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि विजय भाइले चाहिँ तपाईँले त्यो भाइले आफूले आफूलाई चिन्नै सकेन। जस्तै कर्णालीमा धेरै कामहरू राम्रा काम गरेर त देश विदेशमा नाम राख्ने मान्छेहरू त अरू पनि छन् नि, थुप्रो छन् नि होइन? त्यस्तो कामहरूमा त्यो भाइ जानु पर्थ्यो। भाइको त्यो सोच के रहेछ भने छेडिक नाम कमाऊ र छेडिक एकैताल धनी हुँ भन्ने सोच रहेछ। त्यस्तो कुराले कहिले पनि हुँदैन भाइ। तिमी खाल्टोमा पर्छौ, भोलि तिमी कानुनी हिसाबमा गयो भने जाकिन्छौ। त्यो हिसाबले गर्दाखेरि बेलैमा सोच। मैले हेरेँ त्यो कुराहरू, त्यहाँ हेरेँ एकछिनमा लेडिज आएको छ, गएको छ, लेडिज आएको छ। किनभने तपाईँलाई भनौँ अहिले भर्खर तपाईँको जताततै पत्रकार सम्मान गरेको नवल पजियार भने उहाँको घर यहीँ पछाडि ठ्याक्कै यहीँ मेरोसँगै जोडेको हो। उहाँसँग मेरो धेरै राम्रो छ। मेमोरी किङसँग मेरो पनि धेरैजनासँग सङ्गत छ। मेमोरी किङले तपाईँको सबै भोलिको दिनमा तपाईँको देश विदेशमा गएर आफ्नो योग्यता देखाउनु पर्यो भने म पछाडि फर्किन्छु, म यता बस्छु तपाईँहरू उता फर्किनु भनेर त्यसरी मान्छ। अल सिसिटिभीले हेरेको हुन्छ, त्यहाँका जजहरूदेखि लिएर हरेकले हेरेको हुन्छ। त्यसरी मिल्यो। उसले जब त्यो सुरुको दिनमा हिजोकै दिनमा 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, रिपोर्टर्स क्लबमा अरू सबैजनालाई पछाडि फर्किनु जता बाहिर जान्छ भन्ने बित्तिकै मलाई त्यहाँ डाउट लागेको थियो। किनभने मेमोरी किङसँग मेरो पनि सङ्गत छ। त्यसैले गर्दाखेरि त्यो भाइले गरेको स्टाइल भएन। राम्रो बन भाइ, धेरै कुराहरू छ, अरू पनि कामहरू छ अगाडि बढ्नको लागि राम्रो। छेडिक स्वार्थले तिमी त एकैचोटि माथि हरेक कुरामा चढ्दाखेरि स्टेप बाई स्टेप चढ्नुपर्छ। तिमी एकैताल धेरै माथि चढ्न खोज्यौ, त्यसरी चढेर लड्यो भने नमजाले लडिन्छ। सोच, तिमीलाई भोलि केही भयो भने तिम्रो बुवा होला, आमा होला, तिमीप्रति कति सोच्नु भएको होला, छोराले यो गर्ला त्यो गर्ला भनेर। तिम्रो प्रोनाउन्सिएसन हेरेँ, मैले सुनेको थिएँ 11-12 पढेको छ भनेर सुने, मैले तिम्रो सर्टिफिकेट हेरेको त होइन। म त तिमीलाई एउटा सल्लाह सुझाव एउटा एज एउटा दाइ भएको भएर तिम्रो राम्रो होस् भनेर सोच्थेँ। म तिमीलाई खाल्टोमा हाल्ने, तिमी नराम्रो होस् भनेर सोच्ने मान्छे पनि पक्कै पनि होइन। तिम्रो भोलि राम्रो होस्, यस्तो बाटोतिर नलाग। भोलि सिक न, मेमोरी किङहरू अरू छन्, अरूसँग गएर सिक बुझ जान, हरेक कुराहरू आफ्नो हातमा लियो अनि बोल न, अनि गर न, अनि मजा आउँछ नि त। कहिलेकाहीँ देख्छु
मिडियातिर कता कताबाट चाहिँ मलाई घर कसले उपहार दियो अरे त्यति गर्दैमा कसैले काठमाडौँमा घर उपहार दिन्छ ओमजी म पनि यही माटोमा जन्मेर हुर्केको मान्छे हो हरेकको नाडी मैले पनि छामेको छु मलाई पनि थाहा छ नि त्यसैले गर्दा त्यस्ता हावा अफवाह नफैलाऊ त्यसले केही फाइदा गर्दैन तिम्रो भर्खरको एज छ 11-12 तिमीले प्रोनाउन्सिएसन गरेको पनि इङ्ग्लिसको प्रोनाउन्सिएसन कुनै पनि मिलेन यदि 11-12 साँच्चीकै तिमीले पढेको भए त्यतिसम्म प्रोनाउन्सिएसन तिमीले गर्न सक्छौ त्यतिसम्म हामी पनि छुटाउँछौँ हामी पनि त्यही पढेर आएको तिम्रो इङ्ग्लिसको जुन चाहिँ त्यो उहाँले जब त्यो किताब पढ्नको लागि दिनु उहाँको प्रोनाउन्सिएसन मिल्यो एउटा पनि मिलेको छैन म तिम्रो विरोध गरेको होइन कमसेकम तिम्रो गल्ती कमजोरी औलाइदियो भने तिमी मान्छे बन्छौ कि भनेर म बोलेको नत्र योभन्दा अगाडि विषयमा म यसरी यो जे पाए त्यही विषयमा म जे मन लाग्यो त्यही विषयमा बोलेर हिँड्दा पनि हिँड्दैन थिएँ यो अलिकति देशभन्दा बाहिर गयो भोलि उहाँबाट चाहिँ नेपालको मेमोरी किङ ड्यास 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 यस्तो छ भनेर हरेक न्युजमा आयो भने देशको बेइज्जत हुन्छ मेरो बेइज्जत हुन्छ तपाईँको बेइज्जत आम सब देशका नागरिकको बेइज्जत हुन्छ त्यो हिसाबले मैले बोलिरहेको त्यो हिसाबले गर्दाखेरि उपायहरू र बाटोहरू धेरै अरू पनि छन् भाइ अरू विकल्पहरू पनि खोज यदि साँच्चीकै तिमी यतातिर जाने हो भने ती आफूभन्दा अग्रज जानेको बुझेको अरू आफूभन्दा धेरै मेमोरी किङहरू को छन् बुझ जान अगाडि बढ सिक देश विदेशमा गएर मान्छेले कति ट्रेनिङ लिएका होलान् कति दुःख गरेन एकजना मेमोरी किङले गरिदिँदाखेरि अरूलाई शुद्ध आफै आक्षेप आएका आएन भन्नुहोस् त अरूलाई शुद्ध नराम्रो 2-4 जना सामाजिक अभियन्ता अथवा समाजसेवीले नराम्रो गरिदिने हामीप्रति आक्षेप आउँछ नि हाम्रो देश त त्यो किसिमको छ त्यसैले गर्दाखेरि धेरै कुराहरू सोच बेलैमा अझ पनि तिम्रो समय धेरै छ पढ बुझ जान म तिम्रो विरोध गर्नको लागि त्यसरी आएको होइन तिमी मान्छे बन भोलि देशको नाम राख्न सक अझ पनि भन्छु म तिमीले राख अरूले राख देशको हरेक क्षेत्रमा तिमीहरूले नाम राख्न सक्यौ भने हाम्रो लागि खुसीको कुरा हो तर यो भ्रम परको सर्जना फैलाएर आजको दिनमा कोही पनि छैन म मात्र जान्न सुन्ने हो म मात्र पढेको अरू सबैले केही पनि जानेका छैनन् अरू पछाडितिर फर्काउने त्यही कुहिरे पनि हाँसिरहेको थियो त्यहाँ होइन उसले पनि त सबै कुरा त्यहाँ पेपर च्यात्दाखेरि एउटा पेपर एकछिन दिएको छ अर्को पेपर एकछिनमा अर्को पेपर आएको छ लेडिज आउने जाने भइरहेको छ त्यो हिसाबले गर्दा त्यसरी मेमोरी किङ भइँदैन मेमोरी किङ कसरी भइन्छ आफूभन्दा अग्रज र बुद्धिजीवी मान्छेहरूसँग जसले यो बारेमा काम गरेको छ त्यहाँ गएर बुझ भन्दा म त्यो भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु जस्तो सुनिलजी हामीले उहाँको विषयलाई हेर्दै जाँदा हाम्रो पनि उहाँलाई नराम्रो देखाउने टिका टिप्पणी गर्ने कुरा त होइन तर पनि उहाँले गरेका गलत कुराहरूलाई चाहिँ हामीले पनि एउटा सच्याउने बाटो अथवा सच्याउनु पर्छ है भनेर हाम्रा आफ्ना खबरदारीहरू पनि छन् जस्तो हामीले हिजोका दिनमा सुर्खेतमा चाहिँ म यो क्लास सिकाउँछु यो शिक्षा प्रदान गर्छु भनेर 45-50 लाख लगभग उहाँहरूकै भनाइअनुसार 900 जना विद्यार्थीको चाहिँ पर विद्यार्थी 5,000 को हिसाबले भन्ने कुरा जुन हामीले बाहिर ल्याइसके पछाडि यतिखेर उहाँले चाहिँ एउटा रियलाइज गरेर स्टाटस लेख्नु भएको छ फेसबुकमा मैले 120 जना विद्यार्थीको चाहिँ टिकट काटेको हुँ फिल्म हेर्न काटेको हो कि अथवा हैन यति चाहिँ काटेको हुँ अरू चाहिँ भन्ने खालको उहाँको कुरा आइसके पछाडि त्यो मात्रै हैन देशका विभिन्न कुनाकुनाबाट अहिले यसरी चाहिँ विदेशीले पैसा उठाएका कुराहरू आइरहँदा अहिले त काठमाडौँमै अफिस सञ्चालन गरेर काठमाडौँमै पनि यसरी अरूलाई भ्रममा पार्छु कि भन्ने किसिमको उहाँको सोच जुन हामीले देखेका छौँ त्यो सोचलाई चाहिँ तपाईँले कसरी प्रश्न पार्नुहुन्छ यो सबभन्दा ठुलो कुरामा जतिखेर यो देश विदेशदेखि लिएर देशमा जतिखेर त्यो उहाँले भाइले हिजोकै दिनमा अगाडि जति पनि भ्रमपूर्वक समाचारहरू प्रकाशित गर्नुभयो आफूले बोल्नुभयो आफू मेमोरी किङ नहुँदै पनि त्यस्तो गर्दाखेरि हिजोकै दिनमा कानुनी दायरामा उहाँ त्यो भाइ आउनु पर्थ्यो हिजो नहुँदाखेरि त्यो भाइको मनोबल उच्च भयो र अहिले उसले गर्यो अहिले पनि केही भएन भने भोलि झन् धेरै उच्च मनोबल होला त्यही हिसाबले गर्दा यस्तो कुराहरू चाहिँ बेलैमा कानुनी हिसाबमा पनि रोक्नुपर्छ विदेशतिर साँच्चीकै भन्नुहोस् त ओमजी यस्तो कुरा गर्यो भने 25-30 वर्ष जेल हाल्छ ओमजी इट्स नट अ जोक बुझ्नु भएन कोही दायाँमा हल्लिन पाउँदैन यो त देशसँग जोडिएको कुरा हो साँच्चीकै सोच्नुहोस् त मिडियामा सबतिर आएको छ यो भोलिको दिनमा उहाँहरूले तपाईँको मिडियामा पनि मैले हेरेँ पुण्यजीले पनि तपाईँको त्यो मान्छेहरूसँग विभिन्न तपाईँको त्यो मोबाइलमा लाइभ बोलेको पनि मैले सुने त्यो कुराहरू भनेको पैसा खायो यो गर्यो भने भोलि प्रमाणित कुराहरूमा आइसकेपछि कानुनी उपचार कानुनी बाटो उहाँहरूले खोज्नु होला त्यो आफ्नो ठाउँमा छ तर यसले गरेर भाइ देशको बदनाम भयो देशको बेइज्जत हुन्छ यस्तो कुरा नगर बरु अहिले नै तिमीले मैले भनेको मान्छौ यदि आज एउटा दाइ भनेको मान्छौ भने उसँग हिँड्ने मैले चित्र भाइलाई पनि म राम्रोसँग चिन्छु पहिला उहाँसँगै पनि सँग थियो उहाँको त्यसैले गर्दाखेरि अझ पनि मिडियाहरूको अगाडि भनेर हुन्छ अथवा कतै भन्छ यो बाटो मैले छोडेँ मैले गलत गरेँ अबदेखिबाट म यो गर्दिनँ म एउटा सच्चा देशको नागरिक बन्न चाहन्छु मबाट गल्ती कमजोरी भयो मान्छेबाट हुन्छ 11-12 पढेको छ भर्खरको ब्लड छ जानेको छैन बुझेको छैन दायाँ गल्ती कमजोरी भयो होला परिपक्व भएको छैन हामीबाट पनि हिजोको दिनमा बाल्यकालमा हामीबाट पनि गल्ती कमजोरी कति होला यो कुराहरूबाट अब सिक जान बुझ आफूभन्दा अग्रजसँग अहिले पनि मैले भने अग्रजसँग सिक बुझ अनि आऊ यो लाइन तिम्रो यदि होइन भने अरू पनि विकल्पहरू छन् नि नाम कमाउनुको लागि यो मात्र त पके पनि छैन होला अरू पनि विभिन्न छ भोलि तिमीलाई ती भोलि तिमी हरेक मान्छेले निवेदन हालेर मेरो उस्तो गरेछ उस्तो गरेछ भने तिमी भोलि ती एज एउटा हिरासतमा बस्नु पर्यो त तिमी जेलमा बस्नु पर्यो भने तिम्रो बुवा आमालाई कति टेन्सन होला तिमीलाई यही गर्नको लागि त्यो बुवा आमाले पढाएको हो त पक्कै पनि होइन नि बुवा आमा अहिले बुढेसकालमा तिमी छोरा सहारा हुन्छौ के गर्छौ भने बुवा आमालाई कति नमजा होला आफन्तलाई कति नमजा होला कालीकोटमा गाउँले बासीहरूको कति नमजा मेसेज गएको होला त्यो हिसाबले गर्दा यस्तो कुराहरू बेलैमा सबैले उहाँले मात्र होइन मैले पनि तपाईँले पनि आम मान्छेले
मान्छेले गल्ती गरेर यो कुरा पहिला डिसिजन लिनुभन्दा अगाडि यो कुरा सही छैन, यसले कहाँसम्म इफेक्ट पार्छ, यसले कहाँसम्म नराम्रो गर्छ, त्यो कुराहरू सोच्नुपर्छ ओमजी। एउटा सानो चाहिँ हामी कहाँ के छ भने हेर्दाखेरि केही पनि हुँदैन, यसो गइन्छ कुनै भ्रष्टाचारीले 2-3 हजार खाइन्छ, त्यो 2-3 हजार खाइदिएपछि उसको सबैतिर नाम चाहिँ उसले त्यो जिन्दगीभर कमाएको इज्जत सबै कुरा जान्छ कि त्यस्तो हुन्छ। सानो चिज लोभमा फसिँदाखेरि सानो चिज सम्झेर बुझेर नगर्दाखेरि त्यसको मेसेज त्यसरी जान्छ। त्यो हिसाबले गर्दाखेरि तिमी त भर्खर 11-12 ब्याचलर कतिमा पढ्ने छ, तिम्रो सर्टिफिकेट मैले हेरेको त छैन, त्यतिमै पढ्ने जस्तो लाग्छ, तिम्रो एजहरू जुन चाहिँ तिम्रो फेसको स्ट्रक्चर हेर्दाखेरि सबै कुरा हेर्दाखेरि त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ तिमीलाई सही सुझाव सल्लाह दिने मान्छे हो। बन, अगाडि बढ, देशको नाम राख, अरू पनि विभिन्न कामहरू यसरी नजाऊ। भोलि तिमी खोरमा गयो विभिन्न गयो भने भोलि देशको बेइज्जत, भोलि त्यो कुइरेले उता गएर त्यो तिम्रो बारेमा त यस्तो हो भनेर भोलि त्यहाँ मिडियामा बजाइदियो, दुनियाँ गरेर हरेक कुरा आयो भने देशको नराम्रो हो। त्यस्तो कुराहरू सोच्नुपर्छ भाइ। छेडिक स्वार्थले केही पनि हुँदैन। छेडिकले तिमी एकैताल के हो भने माथि नै चढ्न खोज्यो क्या एकैताल, त्यसरी कहिले पनि हुँदैन। तिम्रो एज पुगेको छैन, परिपक्व हुन सिक, बुझ, जान, आफूभन्दा अग्रज बुवा आमासँग सिक के हो कसरी होइन, अरू पनि ठाउँ त्यो रोज भनेर म त्यो भाइलाई भन्न चाहन्छु। जस्तो सुन्नेजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। म यसै सामाजिक सञ्जालकै परिवेशलाई तपाईँसँग जोड्दै जाँदाखेरि जोसँग क्षमता छ, जो दक्ष व्यक्तिहरू छन्, अमेरिकाकै कुरा गर्दा उनीहरूलाई चाहिँ कसरी हुन्छ अमेरिकै पुगौँ, तर देशको लागि चाहिँ हामी यहीँ केही गरौँ न भन्ने खालको सोच चाहिँ स्वस्फूर्त रूपमा उहाँहरूमा नआउनु पछाडि र हाम्रा देश नेपाल देश भनेर चिनिएका जति पनि धार्मिक सांस्कृतिक सम्पदाहरू छन् ती पनि अरू देशहरूले दाबी गर्नु होइन, यो विषयलाई हेर्दै जाँदाखेरि र हामी यस्ता व्यक्तिहरू जो चाहिँ देशकै लागि केही गर्छौँ भन्ने व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? ओमजी, तपाईँलाई यो कुरा भन्दाखेरि नमजा लाग्ला, म आफै विदेश हिँडौँ जस्तो भइसक्यो। हेर्नुहोस् है, हातमा योग्यता छ, दक्ष छ, सबै कुरा छ, देशमा केही पनि पाइँदैन, यस्तो स्थिति छ। अहिले भर्खर तपाईँलाई भने लकडाउनमा तपाईँको तपाईँको त्यो निषेधाज्ञा भनेको छ, घरमा बस भन्ने, सरकार केही पनि नदिने, बिल मात्र पठाउने, ट्याक्स मात्र दिने। हाम्रो ठाउँमा ट्याक्स दिने भोट दिने मात्र हो त? पक्कै पनि होइन होला नि त। हामी पनि यो देशका नागरिक हौ नि, होइन, जनता हो नि। हामी साँच्चै कि आम मान्छेहरू कति ती नागरिक बन्न सकेका छैनौँ। सायद म पनि होला, त्यो आफ्नो ठाउँमा म पनि पढ्छु होला, होइन। त्यो हिसाबले गर्दाखेरि मान्छेको हातमा तपाईँको मास्टरको सर्टिफिकेट छ, डिग्रीको सर्टिफिकेट, अहिले भर्खर पनि मैले तपाईँलाई भने, अनि उनीहरूले केही पनि पाउँदैन। केही नपाएपछि तपाईँको खाली पेटले समाजसेवा र खाली पेटले देश बनाउँछु भनेर हिँडेर त पक्कै पनि हुँदैन होला। मान्छेले आफ्नो लागि त केही न केही सोध्छ होला। जस्तै अमेरिकामा मलाई मम्मी बुवाले भन्नुहुन्थ्यो $2-3 हजार दिएको थियो र पो सरकारले घरमा बस भन्ने थियो, जनता घरमा बसे। पहिलो कोरोना अमेरिकामा कस्तो थियो, दोस्रो कस्तो भयो, जनताले नै मान्थे, सरकारले पनि बुझ्यो, दियो, खाए, बसे। अब हामी कहाँ त्यो छैन। त्यसैले हातमा हरेक कुरा हुँदा पनि मान्छेले यहाँ केही कुरा पाउँदैनन्। कि म तपाईँको ज्वाइँ हुनु पर्यो, तपाईँ ठुलो नेताको, कि म जेठान हुनु पर्यो, कि म तपाईँको आसेपासे हुनु पर्यो, कि म तपाईँको कार्यकर्ता हुनु पर्यो, अथवा केही हुनु पर्यो। अनि त्यसरी त देश बन्छ। सक्षम मान्छेहरूलाई अगाडि लिएर आएको खै? आजको दिनमा कुलमान घिसिङ जस्ता मान्छेहरू, महावीर पुन जस्ता मान्छेहरूलाई ठाउँ दिएको खै? आज महावीर पुनलाई तपाईँको देश विदेशबाट सहयोग पठाउनुपर्छ। साँच्चै राज्यले गरेको भए आज त्यहाँ प्लेन बनाउने मान्छे छ, विभिन्न मान्छे, मैले इन्टरभ्यू हेरेर थिएँ, प्लेन उडाइरहेका देखेको थिएँ, प्लेनको सामान अमेरिकामा बनाएको थियो, उनीहरू देशमा आएर केही गर्छ भने उनीहरूलाई बोलाएको खै? त्यो छँदै छैन। त्यो भयो नभएपछि नागरिक कसरी, जनता कसरी खुसी हुन्छ भन्नु न? जनताले केही पाउँदैन देशबाट। अनि वाक्कतिको आम मान्छेलाई आफ्नो जन्मथलो, आफ्नो मातृभूमि, यो भनेको त आमा हो। भन्नुहोस् त, यो छोडेर कसैलाई विदेशमा गएर दुःख गरेर बसौँ भने कसैलाई रहर लाग्यो होला र? तपाईँ पनि त विदेश बसेर आउनु, तपाईँलाई रहर हो र? बाध्यता छ नि त। यहाँ केही पनि पाइँदैन। भोलि यहाँ काम गरेर 10-5 को जागिर अथवा 8-10 घन्टा 10-12 घन्टा गऱ्यो भने 15-16 हजार आउँछ। 15-16 हजारले तपाईँलाई खाना पनि पुग्दैन, बस्ने कसरी, श्रीमतीको माग पुरा गर्न पनि, एउटा छोराछोरीलाई पढाउनु पर्यो, तपाईँको कुरा कुनै पनि पुरा हुँदैन। अनि मान्छे विदेशिनु परेन, घर जग्गा बन्दगी राखेर हुन्छ कि तपाईँको के गरेर हुन्छ, जसरी हुन्छ। आम मान्छे बाहिर गएका त अहिले पनि साँच्चीकै तपाईँ टेकुमा हेर्नुहोस् त, त्यो अहिले तपाईँको कोरोना भ्याक्सिनको तपाईँको कार्डको सर्टिफिकेट त्यहाँ लाइन हेर्नुहोस् त, राति 2 बजे 3 बजेबाट 3 दिन 4 दिन भयो त्यहाँ बसेको मान्छेहरू। आज टेकु जस्तो हस्पिटल, नेपाल सरकारको सबभन्दा ठुलो तपाईँको जुन चाहिँ हस्पिटल हो, त्यहाँबाट तपाईँको त्यो कोरोनाको हरेक काम हुन्छ। आज त्यहाँ नै तपाईँको त्यो बिहान 3 बजे 4 बजेले बाहिरको कम्पनीहरूले तपाईँको सर्टिफिकेट लिएर आउनु भनेको छ। अनि सिस्टम यस्तो छ, अनि यसले झल्किँदैन सबै कुरा। कोरोना त त्यहीँबाट सरेको छ। त्यही हिसाबले गर्दा हामी कहाँ कुनै कुराको पनि प्री प्लानिङ हुँदैन। राम्रो मान्छेले ठाउँ चाहे कुलमान घिसिङ हेर्नुहोस्, महावीर पुन हेर्नुहोस्, यस्तो मान्छेले पाउँदैन। अनि वाक्क दिक्क हुन्छ, त्यसपछि विदेश लाग्यो। देशमै साँच्चीकै राम्रो भयो त हामीलाई पनि के गरौँ? मेरो पनि त सबैजना अमेरिकामा हो, मलाई त के अहिले यहाँ देशमा बसेर मलाई पनि मेरो पनि हरेक कुराहरू थियो, म पनि गएर बस्न सक्थेँ नि ओमजी। त्यो त्यतिसम्म त मेरो पनि छ नि। तर यहाँ केही पनि हुँदैन। वाक्क दिक्क भइसकेपछि मान्छे हार गएर खाएपछि बाहिर जान चाहन्छ। त्यही हिसाबले गर्दा देशमा पहिला राजनीतिक दलदेखि लिएर सबैले बाटो खोलिदिनु पर्यो। भएका तपाईँका उद्योग कल कारखाना सबै बन्द छ, केही खुल्ला छैन, अस्तव्यस्त छ, जहाँ पनि भ्रष्टाचार। भोलिदेखिबाट सम्पत्ति शुद्धिकरण आयोग लिएर आएर तपाईँको साँच्चीकै छानबिन गर्नु त। नेताहरूलाई भट्टा
फटाफट तपाईँको जेल हान्ने काम गर्नु त जसले भ्रष्टाचार गरेछ देशप्रति घात गरेको छ त्यसरी गरेर अगाडि बढ्यो भने पो देश बन्छ त भ्रष्टाचारी छुट्या छुट्टै ठुलोलाई एन सानोलाई चेन्ज ठुलोलाई चेन्ज सानोलाई एन त्यसैले गर्दाखेरि देश बन्दैन सङ्गठित रूपमा सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ अब देश विदेशमा पनि हुकुम मान्छेहरू पनि अहिले त पहिलाको जस्तो होइन धेरै पढेका छन् बुझेका छन् जानेका छन् देशप्रति माया छ यत्रो तपाईँको त्यो मिलम्चीमा बाढी पहिरो गयो दुनियाँ ठाउँमा भूकम्प गयो देशलाई भनेर तपाईँको खाडी मुलुक गएका विभिन्न ठाउँमा गएका तीबाट 560वटा सिलिन्डर पठाए आफ्नो घरमा ऋण तिर्ने पैसा पनि देशका जनतालाई चाहिँ पहिला बचाउँ भने त्यस्तो जनतामाथि त्यो सोच छ नेतामा त्यो भएन उहाँहरूले पनि आफ्नो ठाउँबाट गरिदिनु पर्यो यदि गरेन भने हामी जस्तो मान्छे चाहे माइतीघर मण्डलमा उफ्रेर हुन्छ चाहे बानेश्वर उफ्रेर हुन्छ हामीले पनि हाम्रो ठाउँबाट खबरदारी ती आम सबैजनालाई ती जसरी चाहे फेसबुकबाट होस् देश विदेशमा बसेर जसरी हुन्छ आमले चाहिँ तपाईँको यसरी गरिदिन सक्यो भने कतै न कतै केही सचिन्छ कि जस्तो मलाई लाग्छ सुनिलजी व्यस्त बावजुद पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँले पनि जसरी यो घरमै आएर ती आज समसामयिक विषयमा जस्तै भाइको विषयमा अथवा तपाईँको त्यो अहिलेको राजनीति विषयमा धेरै बोल्ने जान्न सक्ने पर्फेक्ट मान्छे त म होइन सिक्दैछु तर जुन मौका तपाईँले दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद